प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेस चार दिने भ्रमणका लागि काठमाडौँमा महासचिव गुटरेसद्वारा इजरायलमा प्यालेस्टाइनी विद्रोह समूह हमासको आक्रमणपछि बेपत्ता भएका विपिन जोशी सकुशल घर फर्किने प्रति विश्वास व्यक्त आक्रमणमा ज्यान गुमाएका 10 नेपाली विद्यार्थीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा समवेदना प्रकट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेस बीच नेपालको शान्ति प्रक्रिया मौसम परिवर्तन र नेपालले विश्व समुदायमा शान्ति प्रक्रियामा खेलेको भूमिका बारे छलफल भेटपछि दुवै पक्षबीच सौहार्दपूर्ण वातावरणमा द्विपक्षीय हितका बारेमा कुराकानी भएको प्रधानमन्त्री प्रचण्डद्वारा जानकारी भेटवार्तामा आर्थिक विकास र समृद्धिका बारेमा समेत कुराकानी भएको र नेपाललाई अति कम विकसित राष्ट्रबाट कम विकसित राष्ट्रमा पुर्याउने लक्ष्य पूरा गर्ने सवालमा समेत छलफल भएको प्रधानमन्त्रीद्वारा उल्लेख महासचिव गुटरेसद्वारा आजै सभामुख खिमिरेसँग पनि भेटवार्ता भेटमा नेपालका संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन राष्ट्रसङ्घ आवश्यक सहयोग गर्न तयार रहेको महासचिव गुटरेसको भनाई प्रमुख दलहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि गुटरेसले गरे भेटवार्ता जलवायु परिवर्तन लगायतका विषयमा छलफल भएको जानकारी माओवादी केन्द्रद्वारा जनतासँग विशेष रूपान्तरण अभियानको म्याद थप अहिलेसम्म भएका कामको समीक्षा गर्दै अभियानको क्रममा दशैं तिहार जस्ता ठूलो चाडपर्वले अवरोध पुर्याएकाले एक महिना समय थप गरेको सचिव गणेश शाहद्वारा जानकारी म्याद थपिएपछि पुस 16 अभियान सञ्चालन हुने सचिव शाहको भनाई प्रतिनिधि सभाको बैठकमा आइतबार दुईवटा विधेयक पेश आइतबारको प्रतिनिधि सभा बैठकमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङद्वारा प्रस्तुत संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले संसदका दुवै सदनलाई कार्तिक 14 गते मंगलबार अपरान्ह 4 बजे सम्बोधन गर्ने कार्यतालिका रहेको सभामुख देवराज घिमिरेद्वारा जानकारी महासचिव गुटरेसले सम्बोधन गर्ने दिन संसदमा औपचारिक पोसाकमा उपस्थित हुन सांसदहरूलाई सभामुखको निर्देशन नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्न जरुरी रहेको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको भनाई नेपालीहरूको विदेशमा सम्पत्ति भएको खबर बाहिर आएको भन्दै नेपालीको सम्पत्तिको सीमाङ्कन गर्न आवश्यक रहेको उल्लेख नेपालीलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्नेमा जोड देशको सन्तुलित विकास गरी हाल भइरहेको बसाई सराईलाई व्यवस्थित गर्नुपर्ने र अहिले भएको सरकारी विधाको 1/4 विधा कटौती गर्नुपर्नेमा दशैंपछि खुलेको शेयर बजारमा पहिलो दिन नै नेप्से सूचकमा 28 अङ्क माथिको गिरावट नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार नेप्से सूचक 28.18 अङ्कले घट्दै 1875.65 अङ्कमा छर्यो आइतबार कारोबार समेत खुम्चिँदै 74,25,25,000 सीमित भारतको केरलाको कोच्चीस्थित सम्मेलन केन्द्रमा दुईवटा बम विस्फोट विस्फोटमा परि 1 जनाको मृत्यु 36 जना घाइते घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर करिब 2000 मानिस सहभागी कार्यक्रममा दुईवटा बम विस्फोट भएको केरलका एडिसिपी अधिकारी अजित कुमारको भनाई बम इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस आइइडी रहेको जानकारी सन् 2024 आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगितामा स्थान पक्का गर्ने लक्ष्यसहित एसियाली क्षेत्रका 8 राष्ट्र सोमबारदेखि नेपालका 2 रङ्गशालामा प्रतिस्पर्धा गर्दै एसियाली क्षेत्रको अन्तिम चरणको छनौट प्रतियोगितामा आयोजक नेपालसहित संयुक्त अरब इमिरेट्स UAE हङकङ ओमान बहराइन कुवेत मलेसिया र सिङ्गापुरको सहभागिता रहने प्रतियोगिता खेलहरू किर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा र मुलपानी क्रिकेट मैदानमा खेलाइने जानकारी